हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल Rzoom च्यानलमा। तपाईलाई आज म एउटा अझै नयाँ अनबक्सिङ भिडियो लिएर आएको छु, जो छ हाम्रो एउटा स्मार्टफोनको जो अहिले भर्खरै मार्केटमा लन्च भएको छ र अहिले मार्केटमा अवेलेबल पनि छ साथीहरु, जो रहेको छ Realme को C15। अहिले यसको तपाईलाई म फिचर्स भनिदिन्छु, त्यसपछि म यसको लुक्स म तपाईहरुलाई शो गर्ने छु, जो एकदमै अट्र्याक्टिभ रहेको छ साथीहरु। साथीहरु, यसमा ब्याट्री रहेको छ हाम्रो 6000 mAh को म्यासिभ ब्याट्री रहेको छ, जो तपाईलाई एकदम लङ लास्टिङ ब्याट्रीको मजा लिन दिनेछ। र अर्को छ 13 मेगापिक्सल क्वाड क्यामेरा रहेको छ, जो तपाईलाई अट्र्याक्टिभ फोटो दिएर तपाईलाई धेरै नै इन्जोय गराउनेछ साथीहरु यसले। त्यसपछि छ डिस्प्लेको कुरा गरौँ, डिस्प्ले छ हाम्रो 6.5 मिनी ड्रप फुल स्क्रिन रहेको छ साथीहरु, एकदमै खतरनाक, एकदमै राम्रो। तपाई देख्न साथ तपाईलाई यो फोन मन पर्नेछ। त्यसपछि छ हाम्रो चार्जरको कुरा गरौँ, चार्जर तपाईको छ एकदमै फास्ट चार्ज रहेको छ, 18 वाट क्विक चार्ज रहेको छ, जो तपाईलाई एकदमै फास्ट चार्ज गरेर तपाईको ब्याट्री फुल गर्नेछ। त्यसपछि आयो साथीहरु यसको मेन कुरा, यसमा र्याम कति छ र स्टोरेज कति छ साथीहरु, यसको पनि जानकारी तपाईलाई गराइदिन्छु साथीहरु। यसको र्याम रहेको छ 4 GB र्याम रहेको छ, त्यसपछि हाम्रो 64 GB इन्टरनल मेमोरी रहेको छ, जो तपाईलाई धेरै भन्दा धेरै फोटो स्टोर गर्न काम लाग्नेछ र तपाईको फोन एकदम स्मुथली चल्नेछ। र अगाडि बढौं साथीहरु, हामी यसको लुक्सको बारेमा, लुक्स कस्तो रहेको छ तपाईहरुलाई देखाइदिनु पर्छ मैले, किनभने यसको लुक्स एकदमै राम्रो छ, जो तपाईलाई भर्खरै मार्केटमा आएको छ। यो लुक्स चाहिँ यो फोन छ साथीहरु यस्तो खालेमा छ साथीहरु, जो तपाईलाई मन पर्ला, किनभने यो फोन भनेको अहिलेको लेटेस्ट मोडलहरुसँग कम्पेयर गर्दै आएको छ, जो तपाईलाई धेरै मन पर्ला साथीहरु। यहाँनिर छ तपाईको फिंगरप्रिन्ट साथीहरु, यहाँनिर छ तपाईको क्यामेराहरु, जो आजभोलि क्यामेरा नभनेर क्यामेराहरु भन्नुपर्ने हुन्छ, 3-4 वटा त एनी हाउ लागेकै हुन्छ, प्लस त्यसमा अब फ्ल्याश त एनी हाउ हुन्छ नै। साथीहरु, तपाईलाई यो मोबाइल कस्तो लाग्यो? यदि तपाईलाई यो फोन पर्चेज गर्नु छ भनेपछि म तपाईलाई यो फोनको लिंक म आफ्नो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, जहाँबाट तपाईले सजिलै यसलाई पर्चेज गर्न सक्नुहुन्छ साथीहरु। आजको भिडियोमा यति नै साथीहरु, नेक्स्ट टाइम फेरि एउटा इन्ट्रेस्टिङ भिडियो लिएर पक्कै आउने छु साथीहरु। अहिलेको लागि बाइ बाइ, जय नेपाल।